ओके, वेलकम ब्याक टु आवर न्यू एक्जाम्पल. दिस इज द एक्जाम्पल अफ द म्यानुफ्याक्चरिङ सब मोडल 1. अब यसमा चाहिँ हामी कुरा के गर्छौँ भने म्यानुफ्याक्चरिङ सब मोडल 1 को क्वेसन म अहिले त्यहाँ लेखिदिउँ होला एडिट गर्दाखेरि. कुरा के भन्छ यसले भन्दाखेरि एउटा म्यानुफ्याक्चरिङ सब छ जसले चाहिँ एभ्री 1 आइटम चाहिँ के गर्छ त हरेक 5 मिनटमा चाहिँ प्रोड्युस गरिरहेछ, जेनेरेट गरिरहेछ र अनि त्यसलाई अब त्यसपछि प्रोड्युस भइसकेपछि त्यसलाई हामी इन्स्पेक्टको लागि अर्को एउटा मसिनमा पठाउँछौँ र त्यो इन्स्पेक्टरले त्यो मसिनलाई चेक गर्नलाई चाहिँ के गर्छ त 4 त्यहाँ दिएछ, मैले यहाँ क्वेसनमा लेखिदिन्छु 4 ± 3 मिनट लगाउँछ अथवा रोस्ट केसमा 2 मिनट लगाउला अथवा 7 मिनट लगाउला, त्यो बिचको उसमा लगाउँछ 1 मिनटदेखि 7 मिनटसम्मको भन्ने कुरा भयो. त्यसपछि अनि गएर अनि त्यसपछिको त्यो मसिनले चाहिँ के गर्दो रहेछ त त्यति मिनट लगाइसकेपछि अनि 10% आइटमलाई चाहिँ के गर्छ त उसले रिजेक्ट गर्छ भन्ने कुरा छ. भनेपछि अब यो चिजलाई हामीले GPSS को थ्रुबाट कसरी चाहिँ इम्प्लिमेन्ट गर्छौँ त अब सोचौँ है त. कुरा ठिक छ. क्वेसन त्यहाँ हेर्नुभयो होला. जनरेट अथवा त्यो हरेक सुरुमा हामीलाई जनरेट हुनु पर्यो, ट्रान्जेक्सन जनरेट हुनु पर्यो. त्यसको लागि हामीसँग के छ त पहिला म ब्लक डायग्राम बनाउँछु, त्यसपछि कोडिङ गर्न एकदमै सजिलो छ. तपाईले ब्लक डायग्राममा रिप्रेजेन्ट गर्न सक्नुभयो भने कोडिङ गर्न ठुलो कुरो छैन. ओके, लेट्स सी. अब सुरुमा जनरेट भइरहेछ, जनरेटको त्यहाँ भइरहेछ 5,0 हरेक 5 मिनटमा भइरहेछ. यो भनेको 5 ± 0 भन्न खोजेको, 5 मात्र लेख्दा नि हुन्छ. कुरा ठिक छ. त्यसपछि हामीले ट्रान्जेक्सन कहाँ पठायौँ रे इन्स्पेक्ट गर्न पठायौँ. इन्स्पेक्ट जसले चाहिँ 4,3 टाइम लिएको छ भनेपछि यो एडभान्स भयो. अघि मैले भनेको थिएँ एडभान्स ब्लकले के गर्छ त टाइम लिन्छ. ओके, ठिक छ. यो 4,3 यो एडभान्सको तपाईलाई सिन्ट्याक्स थाहा छ, मतलब ब्लक डायग्राम कसरी रिप्रेजेन्ट गरिन्छ. A, B भयो. यसले इन्स्पेक्ट गरिसकेपछि अब के गर्छ त त्यसले 10% लाई रिजेक्ट गर्छ भनेपछि हामीले त्यसलाई कोसँग पठाउनु पर्यो, ट्रान्सफर ब्लकसँग पठाउनु पर्यो. ट्रान्सफर ब्लकमा मैले यहाँ थिम अब के लेख्नु पर्यो त मैले 0.1 लेख्नु पर्यो, त्यो चाहिँ रिजेक्ट गर्छ. कुरा ठिक छ. त्यो चाहिँ रिजेक्ट गर्छ र अनि बाँकी भएको चाहिँ के गर्छ त एक्सेप्ट गर्छ. मैले यो रिजेक्ट र एक्सेप्टलाई मैले इन्टरचेन्ज गर्न मिल्दैन है. यहाँ थिम यो एउटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने छ. यो सिलेक्सन फ्याक्टर हो जसले चाहिँ त्यो सिलेक्ट गर्छ र 0.1% चाहिँ के गर्छ त 0.1 नम्बर चाहिँ 10% चाहिँ रिजेक्ट गर्छ र यो पाथमा आउँछ. रिजेक्ट गरेपछि अब अरू कुरा छैन, हामी के गर्छ त त्यसलाई टर्मिनेट गरिदिन्छौँ त्यो ट्रान्जेक्सन. ल यसलाई पनि हामी काउन्ट गर्छौँ. कुरा ठिक छ. र यसलाई पनि हामी टर्मिनेट गरेर यसलाई पनि हामी काउन्ट गर्छौँ. कुरा ठिक छ. यो मैले 1 लेखेँ. ल ठिक छ. कुरा यो अब यसैलाई मैले के पनि गर्न मिल्थ्यो त भन्दाखेरि मैले यो पनि गरे भए हुन्छ 0.9 चाहिँ एक्सेप्ट हुन्छ र अनि बाँकी चाहिँ रिजेक्ट हुन्छ पनि भने भए कुरा एउटै हुन्थ्यो. तर तपाईले अहिले नै रिजेक्ट एक्सेप्टलाई उता लेख्नु मिल्दैन. यो लेखेको कुरा त्यस्तो ठुलो कुरा त हैन. यो नाम मात्रै दिया हुन चाहिँ अनि एउटा कन्भेन्सन के चाहिँ मान्नुपर्छ भने नाम दिँदाखेरि हाम्रो चाहिँ यो नाम दिने कुरा चाहिँ 3 देखि 5 लेटरको मात्र हुनुपर्छ र त्यसमा पनि फर्स्टको 3 चाहिँ लेटरै हुनुपर्छ. यो एउटा कन्भेन्सन चाहिँ तपाईले एकदमै ध्यान दिनुपर्छ प्रोग्राम लेख्दाखेरि कि मैले यसलाई चाहिँ अब रिजेक्ट भनेरै कतिवटा पुग्यो 1 2 3 4 यो चाहिँ मैले लेख्न मिल्दैन किनभने यो 6 वटाको अक्षर भयो, 5 वटा अक्षरसम्म हुनु पर्यो. अनि मैले टु रि पनि भन्न मिलेन, बरु फर्स्टको 3 वटा चाहिँ लेटरै हुनु पर्यो. यो धेरै कुरा बोल्न म. अब यसलाई कोडिङ गर्दाखेरि कसरी गर्ने त कुरा एकदम सिम्पल छ. यो धेरै नै सिम्पल लाग्ला तर पनि आइडियाको लागि चाहिँ ठिक छ. सुरुमा के छ हाम्रो जनरेट ब्लक छ. हामी जनरेट लेख्छौँ, जनरेट 5,0. ल ठिक छ. त्यसपछि हामीसँग के छ एडभान्स छ. ब्लक डायग्राम बनेपछि अनि प्रोग्राम लेख्न सजिलो छ. एडभान्स 4,3. कुरा ठिक छ. यो के हो त ट्रान्सफर ब्लक हो. यसको सिन्ट्याक्स बारे मैले भन्न जरुरी थियो, केही छैन. ल ठिक छ. यही देखिहालिन्छ ट्रान्सफर हो. ट्रान्सफरमा के हुन्छ त 0.1 भनेको यो हाम्रो सिलेक्सन फ्याक्टर. यो यदि यो मिल्यो भने कहाँ जाने अथवा यो मिलेन भने अब यो पछिको हाम्रो सिक्वेन्शियल चाहिँ कहाँ जान्थ्यो, यतातिर जान्थ्यो. त्यही भएर हामी के गर्छौँ त एक्सेप्ट गर्छौँ. यो कुरा लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ. यो भयो भने चाहिँ कहाँ जाने त हामी रिजेक्टमा जाने भन्ने कुरा हामी यसरी लेख्छौँ. यो भनेको हामीले दिएको लेभल जस्तो मात्र हो. जस्तो मैले यहाँ एक्सेप्ट लेखेर अनि म के गर्छु त टर्मिनेटमा गइरहेछ. टर्मिनेटमा जान्छ र त्यहाँ काउन्ट 1 भएको छ, नभए यहाँ नलेख्दा हुन्थ्यो. अहिले चाहिँ हामी काउन्ट गरिरहेछौँ. एक्सेप्टेड पार्ट्स पनि काउन्ट गरिरहेछौँ र रिजेक्टेड पार्ट्स पनि काउन्ट गरिरहेछौँ. तपाईलाई क्वेसन यसरी आयो कि 1000 वटा इन्स्पेक्ट गरेकोमा कति पार्ट चाहिँ के त रिजेक्टेड भयो त्यसको काउन्ट गर भने नि तपाईले यहाँ थिम नलेख्ने र रिजेक्टेडलाई मात्र काउन्ट गर्ने. त्यसरी गर्नको लागि यहाँ नम्बर लेख्ने चाहिँ. ल ठिक छ. त्यसपछि हामी रिजेक्टलाई के गर्छौँ त अनि रिजेक्टलाई डिफाइन गरिदिन्छौँ हामी टर्मिनेट. दुईटै टर्मिनेट थियो अहिले चाहिँ. ल ठिक छ. टर्मिनेट 1 दुईटैलाई हामीले काउन्ट गरेछौँ भन्ने कुरा मात्र हो. यो सबै भइसकेपछि अब हामी के गर्छौँ त यहाँ अब यो कतिचोटि गराउन चाहन्छौँ हामी यो कुरालाई हामीले कतिचोटि गराउन चाहन्छौँ त यो कुरालाई हामीले 1000 चोटि गराउन चाहन्छौँ. 1000 वटा उसको लागि गराउन चाहन्छौँ भने स्टार्ट 1000 गरेपछि उसले के गर्छ त यही सेम काम चाहिँ 1000 वटाको लागि काम गर्छ. कुरा ठिक छ. ल ठिक छ. फर्स्ट मोडल यही नै हो. धेरै नै सिम्पल थियो. अब हामी यसमा कम्प्लेक्सिटी बढाउँदै जानेछौँ, कन्सेप्टहरु बुझ्दै जानेछौँ. थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो.